नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कक्षा 7 को नेपाली पाठ्यपुस्तकबाट 2 वटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो कथा रहेको छ कथाकार हरि खनाल ज्यूद्वारा लेखिएको कथा परिकल्पना। रजनी चित्र बनाउन असाध्यै सिपालु थिइन्। उनी नदीनाला, वन जङ्गल, हिमाल पहाड र जीव जन्तुलाई चित्रमा उतार्थिन्। आफ्नो देश र गाउँ कस्तो हुनुपर्छ भनेर पनि उनी कल्पना गर्थिन्। एक साँझ उनले आफ्नो गाउँको चित्र बनाइन्। उनको चित्रको शीर्षक थियो अबको मेरो गाउँ। राति अबेरसम्म उनले त्यसमा रङ्ग भरिन्। रङ्ग भरिसकेपछि त्यो चित्र झनै सुन्दर देखियो। उनले आफ्नो बुबालाई बोलाइन् र चित्र देखाइन्। बुबा छक्क पर्नुभयो। उनले बनाएका चित्रमध्ये त्यो ज्यादै सुन्दर थियो। बुबा, यो 10 वर्षपछिको गाउँ हो। मेरो विचारमा हाम्रो गाउँलाई सुन्दर तथा समुन्नत बनाउने हो भने यी कुरा हुनुपर्छ भन्ने मेरो विचार हो। तपाईँलाई कस्तो लाग्यो? रजनीले सोधिन्। रजनी, तिमी एकपटक तिम्रो कल्पनाको चित्र कस्तो हुन्छ भन त, बुबाले सोध्नुभयो। उनले चित्रको एक एक गर्दै व्याख्या गरिन्। सबैका घरमा बिजुली बत्ती र टेलिफोनको व्यवस्था थियो। हरेक परिवारको घरमा खानेपानीको धारो, शौचालय, सौर्य ऊर्जाको प्रयोगबाट बिजुली बत्ती बाल्ने र खाना पकाउने व्यवस्था समेत थियो। सबैका घर घरमा मोटर बाटो जोडिएको थियो। त्यस चित्रमा सुन्दर बाटो, बाटो छेउछाउमा हरियाली, फोहोर फाल्ने निषेध ठाउँ, उत्पादनमा कम्पोस्ट मलको प्रयोग आदिको प्रबन्ध देखाइएको थियो। चित्रमा मानिसका बीचमा सानालाई माया र ठुलालाई आदर सम्मान गरिएको दृश्य समेत देख्न पाइन्थ्यो। यो सब दृश्य देखेर रजनीका बुबा ज्यादै खुसी हुनुभयो। रजनी, तिम्रो चित्र सुन्दर छ, मलाई भन्न सक्छौ यस्तो चित्र बनाउने विचार कसरी आयो? बुबा, यो गाउँका धेरै मानिस ठुला भएपछि सहर पस्छन्। हाम्रै काकाहरू, तल्ला घरे ठुला बा, माता घरे दाजु लगायत गाउँका धेरै मानिस सहरमा बस्छन्। बुबा पनि त धेरै समय उतै बिताउनुहुन्छ नि। हजुरहरू सबैजना यही गाउँमा जन्मेर हुर्किनु भएको होइन र? यहीको माटामा जन्मने, खेल्ने र ठुलो हुने, तर यस गाउँमा नै नबस्ने? मलाई त यस्तो कुरा मन परेन बुबा। यो गाउँलाई नै सहर जस्तो बनाए के हुन्छ? रजनीले भनिन्। रजनीको कुरा सुनेर उनका बुबा छक्क परेर रजनीको अनुहारमा मात्र हेरिरहनु भएको थियो। बुबा, मेरो कुरा ठिक लागेन हजुरलाई? किन, केही बोल्नु भएन नि? रजनीले सोधिन्। होइन छोरी, म आज यति खुसी भएको छु कि यो खुसीलाई कसरी सम्हालौँ भनेर सोचिरहेको छु। मेरी प्यारी छोरीमा यस्तो विचार आयो जुन हामी जस्ता ठुला भएका भनिएकामा पनि आएको थिएन। लाग्दैछ तिमी मेरो छोरी मात्र नभएर यो गाउँकै छोरी बन्दैछौ। तिमीले चित्रमा देखाएको कुरा असम्भव होइनन्। साँच्चै, कसैले चाहेमा हामी हाम्रो गाउँलाई यस्तै बनाउन सक्छौँ। कति सुन्दर र सभ्य गाउँको परिकल्पना गरेकी छौ तिमीले, रजनीलाई बधाई दिँदै बुबाले भन्नुभयो। बुबा, के सुन्दर, विकसित र सभ्य गाउँ भन्न मैले चित्रमा देखाएका कुराले मात्र पुग्छ त? रजनीले सोधिन्। मैले भन्दा तिमीले ज्यादा कल्पना गरेकी छौ छोरी। विकास निर्माणको कुनै सीमा हुँदैन, तर पनि फोहोर मैला, अशिक्षा र गरिबीले घेरिएको यो गाउँ तिम्रो परिकल्पनाको गाउँ जस्तो बन्यो भने त्योभन्दा बढी के नै चाहिन्छ र? बुबाले भन्नुभयो। बेलुकीको खाना खाएपछि पनि रजनी चित्रकै विषयमा सोचिरहिन्। उनी रङ्ग र कुची त्यसै छोडेर निदाइन्। रजनीको गाउँको मध्यभागमा एउटा पोखरी थियो। रजनी त्यस पोखरीमा पौडी खेल्न थालिन्। उनी साना साना माछासँग जिस्कँदै खेल्दै गरिरहिन्। पौडी खेलिसकेर उनी मन्दिरमा गइन्। मन्दिर ज्यादै आकर्षक थियो। कोही भक्तजन भक्त कीर्तन गर्दै थिए त कोही पूजा गर्न व्यस्त थिए। रजनीले पनि मन्दिरमा पूजा गरिन् र सबैसँग बिदा भइन्। उनी खाना खाइसकेपछि विद्यालयतिर गइन्। विद्यालयको प्रवेशद्वार अत्याधुनिक थियो। घाँटीमा परिचय पत्र झुन्ड्याएर उभिएपछि आफै खुल्थ्यो र भित्र पसिसकेपछि आफै बन्द हुन्थ्यो। कक्षा कोठा आकर्षक थिए। जताततै पोस्टर र रमाइला किताब देखिन्थे। पढ्ने पुस्तक कम्प्युटरमा नै थियो। गुरुआमा आउनुभयो र कम्प्युटर र मल्टिमिडियाबाट त्यस दिनको पाठ देखाउनु भयो। विद्यार्थीले आफै पाठका विषयमा आआफ्ना कुरा गरे। स्याबास, तिमीहरूले भनेका कुरा सबै ठिक छन्। केही समस्या पर्यो भने कम्प्युटरबाट मेसेज गरेर पनि मलाई सोध्न सक्छौ। तर म लाइनमा भेटिनँ भने चाहिँ मेरो ठेगानामा इमेल गरिदिनु,
गुरुआमाले भन्नुभयो। त्यसपछि विज्ञान विषय पढ्ने बेला आयो। गुरुसँग रजनी र साथीहरू बगैँचामा जानुभयो र बोट बिरुवाहरूलाई हेर्दै त्यसको विषयमा लेख्न लगाउनु भयो। दिनभरि विद्यालयमा पढेर रजनी घर फर्किन्। उनले धेरै गृहकार्य पनि गर्नु परेन। उनी गाउँकै पुस्तकालयमा पुगिन्। पुस्तकालय पनि आकर्षक थियो। त्यहाँ भिडियो, सञ्चार साधन, कम्प्युटर लगायत अनेकौँ पुस्तक थिए। बालकदेखि वृद्धसम्म व्यक्ति आफ्नो रुचिअनुसारको पुस्तक पढेर वा चित्र हेरेर मन्त्रमुग्ध थिए। रजनीले पुस्तकालयमा बसेर कम्प्युटर खोलिन् र एउटा बालकथा पढेपछि घरतिर हिँडिन्। उनको घर नजिकैको पार्टीमा प्रौढहरू भजन कीर्तन गर्दै थिए। रजनी आज किन अबेरसम्म सुते कि हँ? आमाको आवाजले उनको निन्द्रा टुट्यो। आमा, मैले मेरो चित्रमा थप्नुपर्ने धेरै कुरा भेटेँ। कस्तो राम्रो सपना देखेकी थिएँ। उनले आँखा मिच्दै भनिन्। उनको कुरा सुनेर आमा मुसुक्क हाँस्नुभयो। सपना देखेर मात्र के गर्ने छोरी? सपनामा देख्नु भनेको कल्पना गर्नु हो। कल्पना गर्नु भनेको सृजना गर्ने क्षमता बढ्नु हो। त्यसैले सपना पनि देख्नुपर्छ रे, रजनीले भनिन्। अहो, मेरो छोरीले यस्तो कुरा भन्न कहाँबाट सिकेकी नि? आमा, मैले यी कुरा गुरु र गुरुआमाबाट सिकेकी हुँ। यदि तिम्रो चित्रमा जस्तै यो गाउँको मुहार फेरियो भने त साँच्चै यो गाउँ सुन्दर सहर हुनेछ छोरी, आमाले भन्नुभयो। आमा, अहिले त चित्र मात्रै बनाएकी छु, तर ठुली भएपछि म यो गाउँलाई चित्रमा जस्तै बनाउने अभियानमा लाग्नेछु। गाउँले सबै एकजुट भएर अनि सरकारले पनि साथ दियो भने हाम्रो गाउँ साँच्चै नै चित्रमा परिकल्पना गरेको जस्तै बन्छ। आमालाई रजनीको विचार अत्यन्त प्रिय लाग्यो। आमाले सही थप्दै टाउको हल्लाइन्। रजनी भने आफूले सपनामा देखेका कुरा चित्रमा थप्न थालिन्। कथा रहेको थियो परिकल्पना। कथाकार हरि खनाल। लागौँ सोही पुस्तकको अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ तितो बोली सच्चा गुण। कथाकार रामविक्रम सिजापति। कुनै एउटा गाउँमा बुढाबुढी बस्थे। बुढेसकाल भइसकेपछि उनीहरूको एउटा छोरा जन्मिएको थियो। बुढाबुढीले त्यस छोराको नाम बलराम राखेका थिए। बुढाबुढीले बलराम हुर्की बढेपछि बडो धुमधामसँग बिहे गरिदिए। बलरामकी दुलही पनि चौपट्टै राम्री थिए। त्यस्तै राम्री बुहारी पाएकाले बुढाबुढी पनि ज्यादै दङ्ग थिए। बुहारी देख्दा त राम्री नै थिए, तर उसको स्वभाव र बुद्धिको विषयमा भने ती ससुरालाई थाहा थिएन। यसैले स्वभाव र बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्नलाई एक दिन ससुराले बुहारीलाई बोलाएर सोधे। बुहारी, लौ भन त, तिम्रो बिहेमा हामीले कति खर्च गर्यौँ होला? बुहारीले जवाफ दिए, मेरो विचारमा 2-3 माना चामल मात्र खर्च भयो होला। बुहारीको मुखबाट यस्तो जवाब सुन्दा ससुरालाई खुब रिस उठ्यो। उनले रिसाएर भने, यत्रो खर्च गरेर बिहे गरे, तिमी 2 माना चामल मात्र खर्च भयो होला भन्छौ? तिमीले खर्च नगरेको जस्तो पो भन्छौ? तिमी जस्ती बुहारीको के मुख हेरौँ? तिमी गइहाल माइत, मेरो घरमा तिमी जस्ती बुहारीलाई कुनै ठाउँ छैन। ससुराको यस्तो गर्जाइ सुनेर बुहारी छक्क परे। ससुरालाई एक वचन पनि जवाफ दिएन। ससुराले भने बुहारीलाई माइत पुर्याउने मनसुवा गरे। बुहारीलाई माइत पुर्याउन ससुरा अगाडि लागे, बुहारी पछि लागे। बाटामा उनीहरूको भेट मुर्दा ल्याउने मलामीसँग भयो। बुहारी चाहिँ अगाडि गई र मुर्दा ल्याउनेसँग सोध्न लागि, यो लास एउटा मात्र हो कि 100 वटा? बुहारीको मूर्ख कुरा सुन्दा ससुरा झनक्क रिसाए। हिँड्दा हिँड्दै बुढाले विचार गरे, कस्ती मूर्ख बुहारी रहेछ। एउटा लास देख्दा देख्दै पनि एउटा मात्र हो कि 100 वटा भनेर के सोधेकी होली? साँच्चै यसको मगज बिग्रेको रहेछ क्यारे? यो कुरा बुढाले सोचे मात्र एक वचन पनि बोलेनन्। सुरु सुरु हिँडिरहे। केही पर पुगेपछि उनीहरूले खेत देखे। खेतमा किसान धमाधम अनाज काट्दै जम्मा गरिरहेका थिए। यहाँ पनि बुहारी चुप लागेर बसिन। उसले झटपट ससुरासँग सोधे, होइन बा, यो अन्न गएको सालको हो कि यही सालको? ससुरा बुहारीको मूर्ख चाला देखेर वाक्क भए, तर यो पालि पनि उनी बोल्दै नबोली अगाडि बढिरहे। बुहारी पनि लम्किएर ससुरासँगै हिँड्न लागे। जाँदा जाँदै खेतको एउटा कुनामा दिउँसै स्याल कराइरहेको उनीहरूले सुने। ससुराले कुनै वास्ता गरेनन्, तर बुहारी चाहिँ भने छटपटिन थाले। बुहारी चाहिँ पशु आवाजको भाव पनि बुझ्दथे। त्यस बेला स्यालले भन्दै थियो, यहाँ एउटा मुर्दा गाडिएको छ, कसैले झिकिदिएमा म खान्थे। यो मुर्दाको हातमा एउटा हिराको औँठी पनि छ, जसले झिकिदेला त्यसलाई दिन्छु। बुहारी मनमनै सोच्न लागि, औँठी हात पार्न पाए त हुने थियो, कसरी हात पारौँ भनौँ भने ससुराले पत्याउँदैनन्। बडो मुस्किल पर्यो। यता बुढा पनि हिँड्दा हिँड्दै थाकिसकेका थिए। एकछिन सुस्ताउनका लागि उनी बरपिपलको रुखमुनि बसे। बस्दा बस्दै ससुराका आँखा छकाउन थाले।
यही मौका छोपेर बुहारी सुटुक्क भागी र स्याल भएको ठाउँमा पुगेर भुइँ खोतल्न थाली। एकैछिनपछि उसले मुर्दा र औँठी दुवै फेला पारी। उसले मुर्दालाई स्यालको अगाडि राखिदिए र औँठी झिक्न लागे। यता ससुराका आँखा खुले, बुहारीलाई आफू नजिक नपाएकोले यताउति हेर्न थाले। बुढाले आफ्नै बुहारीलाई मुर्दा नजिकै बसेको देखे। बुढा डराउँदै विचार गर्न लागे, ओहो कस्ती बुहारी भेटेछु, मुर्दा नजिक बस्न पनि नडराउने, धत्तेरी कस्ती रहेछ, अब योसँग हिँड्न पनि भएन भन्ने विचारले बुहारीलाई नपर्की बुढा अगाडि बढे। ससुरा हिँडेको उसले टाढैबाट देखे, उनलाई भेट्टाउन दौडेर सँगसँगै हिँड्न थाले। हिँड्दा हिँड्दै चमक्क रात पर्यो र दुवै बास बसे। भोलिपल्ट बिहान सबैले उनीहरू फेरि बाटो लागे। जाँदा जाँदै बाटामा उनीहरूले रुखको टुप्पामा बसेर एउटा काग कराइरहेको सुने। यसपल्ट पनि बुढाले केही थाहा पाएनन्, तर बुहारी चाहिँले भने कागको भाषा बुझिहाले। रुखमा बसेर काग कराइरहेको थियो। यो रुखमुनि दुईवटा घडा छन्, ती घडाभरि असर्फी छन्। घडाको मुखमा दहीको भोता पनि छ, कसैले त्यो ठाउँ खनिदिए दही खान्थे, असर्फी चाहिँ दिन्थे। बुहारी झटपट रुखमुनि गई र खन्न थाले। अलिकति खनिसकेपछि उसले घडा देखे। कागले भनेझै त्यस घडामा दहीका दुईवटा बोहोता पनि रहेछन्। दहीका बोहोता कागलाई दिएर असर्फीको घडा आफूले लिए। बुहारीको करामतले यत्रो धन फेला पारेकोमा ससुरा दङ्ग परे। बुहारीले पनि कागको कुरा ससुरालाई भने। यस्तै बाठी बुहारीलाई मूर्ख सम्झेकोमा ससुरालाई पश्चाताप भयो। त्यसै बेला उनले माइत पुर्याउने विचार छोडेर दुवैजना घरतिर फर्के। ससुरालाई अझै कौतूहल लागिरहेको थियो। उनले सधे, होइन बुहारी, तिमी किन मुर्दाको छेउमा बसिराखे कि? जवाफमा बुहारीले सारा कुरा बताइदिए। उसले स्यालको कुराबाट पाएको औँठी पनि ससुरालाई दिए। अब भने ससुरालाई विश्वास लाग्न थाल्यो। ससुराले बाटामा हिँड्दा हिँड्दै फेरि सोधे, बुहारी तिमीले एउटा मुर्दालाई देखेर पनि किन एउटा हो कि सयवटा हो भनेर सोधे कि? जवाफमा बुहारीले भने, जसले मानिसको उपकार भलाइ र दान गर्छ त्यसलाई मरेपछि सय मुर्दा भनिन्छ, जसले कसैलाई उपकार भलाइ र दान आदि गरेको छैन त्यसलाई एक मुर्दा भनिन्छ। त्यसैले मैले त्यो कुरा बुझ्न सोधेकी हुँ। बुहारीको जवाफमा खुसी भएर ससुराले सोधे, अनाज यो सालको हो कि गएको सालको भनेर किन सोधेकी नि? जवाफमा बुहारीले भने, गएको सालको अनाज जम्मा गर्नाले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको भएमा लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ, त्यसैले यस्तो कुरा सोधेकी हुँ। बुहारीको यस्तो राम्रो जवाफ सुनेर ससुरा खुसी भए। उनको अझै एउटा प्रश्न थियो, त्यो प्रश्न पनि उनले सोधे, हेर बुहारी, त्यतिका खर्च गरेर मैले छोराको बिहे गरेँ, तिमीलाई मैले कति खर्च भयो होला भनेर सोद्धा तिमीले दुई तिन माना चामलले विवाह सकियो होला भनेर किन भने कि? के दुई माना चामलले मात्र तिम्रो विवाह भयो होला त? ससुराले सोधे। यस प्रश्नको जवाफमा बुहारीले भने, यसको पनि कारण छ बुबा, मेरो बिहेमा खर्च त धेरै नै भयो होला, यो कुरा म पनि अनुमान गर्छु, तर प्रेमपूर्वक भएको खर्च चाहिँ दुई तिन माना चामल मात्रै हो। श्रद्धा प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो। यसरी गरिएको वास्तविक खर्चले मात्रै प्रतिफल दिन्छ। यसैले फल दिने खालको खर्च तपाईँको त्यही दुई तिन माना चामल मात्रै हो। त्यसैले मैले त्यस्तो किसिमको जवाफ दिएको हो। तपाईँले त्यही बेला कुरा बुझ्नु भएन। बुहारीको यस्तो तितो तर सच्चा गुणले भरिएको कुरा सुनेर ससुरा अति दङ्ग परे। उनले मनमा नै सोच्न लागे, मेरी बुहारी त धेरै बुद्धिमानी र गुणवती रहेछन्, मैले नचाहिँदो कुरा मात्र सोचेको रहेछु। त्यस दिनदेखि ससुराले आफ्नो घरको सबै कुरा बुहारीकै जिम्मा लगाएर आनन्दपूर्वक बस्न थाले। यो रहेको थियो कथा तितो बोली सच्चा गुण, कथाकार रामविक्रम सिजापति। तपाईँलाई आजका यी दुवैवटा कथाहरू के कस्ता लागे? भोलिको भिडियोमा पनि यस्तै राम्रा कथाहरू लिएर आउने नै छु। अब लागौँ हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, हेरे दुईटा नहेरे एउटा के हो, र यसको सही उत्तर हो ऐना। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, हुन त त्यही हो ऊ भए खाइजान्थ्यो, ऊ त होइन के हो। प्रश्न एकपटक फेरि, हुन त त्यही हो ऊ भए खाइजान्थ्यो, ऊ त होइन के हो। यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला, म यसको सही उत्तर भोलिको भिडियोमा अवश्य भन्नेछु। भन्दै लागौँ हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जुजलपा, आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू भन्नुहुन्छ, धन्यवाद। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, नाइस, धन्यवाद।
पीएलएन फ्यामिलीज्यू लेख्नुहुन्छ, कति राम्रो दाई हजुरको आवाज दाई, रतिक एक र दुईका कुनै अर्को पाठ छ कि दाई भन्नुहुन्छ। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ, त्यसै गरी पीएलएन फ्यामिलीज्यूले पनि कमेन्ट गर्नुभएको छ। आरके पौडेलज्यू लेख्नुहुन्छ, विद्यालय जीवनमा नैतिक शिक्षा विषयमा पढेको परिश्रम नगरी फल पाइन्न भन्ने शीर्षकको कथा गजबको शिक्षाप्रद, नमस्कार सबको जय होस् भन्नुहुन्छ, धन्यवाद। युजर आइसिज्यू लेख्नुहुन्छ, यो स्कुलको कथा त दाई सबैले पढेर नै थाहा भएको हुन्छ हौ दा, प्लिज चतुरेको कथा सुनाइदिनु हो भन्नुहुन्छ, म प्रयास गर्नेछु। त्यसै गरी रौनक परियारज्यू लेख्नुहुन्छ, दाई हरर स्टोरी टू प्लिज फेस रिभिल भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ भोलिको भिडियोमा हाम्रो कथासहितको भेट अवश्य हुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्, नमस्कार।